नमस्कार सबैलाई। आज चाहिँ साउन 3 गते बिहानै यहाँ भक्तपुरमा चाहिँ देवाली थियो। बिहानै उठेर म नुहाइधुवाइ गरेर आएँ। यहाँ चाहिँ सबैजना नुहाइधुवाइ गरेर बिहान 5 बजे उठेर यसरी सबैजना चाहिँ देवालीको तयारी गर्दै हुनुहुन्थ्यो। अब हाम्रो कान्छा दाइ भाउजू चाहिँ यसरी चटामरी बनाउँदै हुनुहुन्थ्यो र अरू काम गर्दै हुनुहुन्थ्यो भने जेठो दाइ भाउजू चाहिँ भित्र किचनमा अर्को बाराहरू बनाउने छोइलाहरू बनाउने गर्दै हुनुहुन्थ्यो है त। अब यहाँ चाहिँ काटकुट कार्यक्रम र सबै देवालीका लागि देवतालाई चढाउनु पर्ने सबै सामानहरू चाहिँ तयारहरू हुँदै थिए। पूजा बामा चाहिँ पूजाका सामानहरू ठिक पार्दै हुनुहुन्थ्यो र घरको पूजाआजा सक्दै हुनुहुन्थ्यो भनेदेखि हामी चाहिँ यसरी अन्य सामग्रीहरू समय बजेको लागि तयार गर्दै थियौँ। यो चाहिँ देवतालाई चढाउन र देवाली गरेको ठाउँमा सानो भोज गरेर खाएर आउनुपर्ने हुन्छ, त्यसको लागि रेडी गरिदिएको थियो। यहाँ अब किरण दाई हुनुहुन्छ, सुलोचना भाउजू हुनुहुन्छ, रचना भाउजू र रिजान दाई चाहिँ बाहिर काममा व्यस्त हुनुहुन्छ। दुईवटा चुलोमा छुट्टा छुट्टै पकाउँदैछौँ। यहाँ धेरै परिकारहरू बनिसकेका छन् बिहानै। अब त्यसपछि हामी लाग्यौँ हेरौँ सिद्ध पोखरीनिर चाहिँ हाम्रो कुलदेवताको रहेछ मन्दिर र यहाँ चाहिँ नगरपालिकाले राम्रो व्यवस्था मिलाइदिएको रहेछ। पहिला चाहिँ यो झाडी फाडेर देवता खोजेर अनि पूजाआजा गर्नुपर्ने हुन्थ्यो। हामीले चाहिँ यहाँ फोटो खिच्न नमिल्ने भएको हुनाले पुरै तयारीका साथ बसेका छौँ। फोटो चाहिँ खिच्न नमिल्ने पूजाको, त्यसैले पूजाआजा गऱ्यौँ एकदम शाकाहारी तरिकाले भगवानको पूजा गऱ्यौँ। दुधहरू चढायौँ होइन, बत्तीहरू बाल्यौँ, माछा त्यसपछि अन्डा चिउरा आदि चलायौँ अनि र त्यहाँ सानो भोज गरेर खानुपर्ने हुन्छ। र हामीले यसरी दाईहरू म बा गएका थियौँ र यसरी खायौँ र यसपछि नजिक भएको पोखरी पनि यसरी हेर्दै हामी चाहिँ फर्क्यौँ है त। अब यहाँ नजिक भएको चाहिँ भक्तपुर बहुमुखी क्याम्पस अगाडिको यो तपाईँले देख्न सक्नुहुन्छ पोखरी। यो चाहिँ पानी अधिक वर्षाका कारण पानी माथि माथिसम्म आइसकेको थियो र केही नानीहरू चाहिँ यहाँ चाहिँ पानीमा खेलिरहनु भएको थियो। पानी माथि आएसम्म आइसके पनि र नगरपालिकाले चाहिँ यहाँ एउटा नोटिस राखेको थियो, सूचना, यसरी चाहिँ कृपया पानीको सतह माथिसम्म भएकाले सतर्क भएर मात्र यहाँ चाहिँ भ्रमण गर्नु होला भनेर लेखेको रहेछ है त। अब सिद्ध पोखरी चाहिँ निर्माण कार्य भइरहेको रहेछ र हामीले फोटो खिच्यौँ र फर्कियौँ र फर्किएपछि यता छुट्टै भोजको व्यवस्था हुने हुँदा हामी यता फर्किएर भोजमा सरिक भयौँ। आजको दिन पनि निकै रमाइलो भयो